धन्यवाद होस्। फेरि पनि हामी आज पनि हामी यूहन्नाको पत्रबाट अध्ययन गर्दैछौँ र आज हामी 4 अध्यायमा पुगिसकेका छौँ। सो पहिलो यूहन्ना 4 अध्यायबाट हामीले हिजोको 3 अध्यायबाट हामीले हेर्दै थियौँ। सायद त्यसलाई दोहोऱ्याइराख्ने समय हामीसँग छैन, त्यसले गर्दाखेरि म लगातार 4 अध्यायमा गइहाल्ने छु र 4 अध्यायको हुनसक्छ भन्ने यहाँ स्क्रिन सेयर गरिदिन 1 देखि 6 पदसम्म हामी पढौँ। त्यस पश्चात हामी अरू पनि हेर्नेछौँ, बाँकी भाग पनि। र 1 देखि पहिलो यूहन्ना 4 अध्यायको 1 देखि लिएर 6 पदसम्म हामी पढिहाल्नेछौँ। यसरी भन्छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ। अझै अगाडि पनि मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूका कुरा सुन्छ। हामी त परमेश्वरका हौं, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ, र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। आमेन। छोटो प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँ प्रभुलाई फेरि पनि धन्यवाद दिन्छौँ। यूहन्नाको पहिलो पत्र 4 अध्यायबाट हामी अध्ययन गर्दैछौँ। तपाईको आत्माबाट प्रेरणा भएर आएको वचनद्वारा हामीसँग बोल्नुहोस्। यो वचनभित्र भएको थुप्रो रहस्यमय कुरो या त शक्तिशाली कुरो त्यहाँ भएको प्रभु तपाईको वचनको सम्पत्तिले हामीलाई सजाउनुहोस्। आज साँझ घडी तपाईको वचन अनुरूप हामी तपाईको वचनको अधीनतामा आउन सकौँ र हाम्रो जीवनबाट प्रभु वचनबाट सुनाइबाट आएको विश्वासद्वारा तपाईँ परमप्रभुलाई महिमा दिन सकौँ। आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन। सो यहाँनिर 4 अध्यायको 1 देखि 6 पदसम्ममा विशेष गरिकन हामी एउटा के कुरामा जोड दिएको भेटाउँछौँ भनेदेखि परमेश्वरको वचन प्रतिको आज्ञाकारिता र आत्मालाई चिन्ने कुरा। यहाँनिर सुरुमै भन्छ कि जस्तोसुकै आत्मालाई विश्वास नगर्नु है, आत्मा चिन्नुपर्छ, डिजर्निङ अफ द स्पिरिट भनेर भन्छ। अनि यो आत्मालाई चिन्ने भन्ने कुरा चाहिँ एकदमै थिन लाइनले मात्रै छुट्याएको हुन्छ, एकदमै सानो सानो कुरोले मात्रै छुट्याएको हुन्छ। प्राय सबैले नै प्रभुको नाममै नै गर्ने गर्छ, बोल्ने गर्छ, भन्ने गर्छ, तर त्यहाँ सानो सानो कुरोले गर्दाखेरि मान्छेलाई बङ्गाइरहेको हुन सक्छ। सो यो त हामीलाई थाहै छ कि यो पहिलो यूहन्नाको पत्रलाई पढ्दाखेरि हामीले त्यसको परिचयलाई हल्का बुझेका छौँ कि यो पत्र लेख्नु पछाडिको उद्देश्य चाहिँ यही हो कि त्यति बेलाको समयमा मण्डलीको माझमा एउटा सानो झुटो शिक्षाको प्रवेश भइरहेको थियो, जसमा कि येशू चाहिँ शरीरमा आउनु भएको हो भन्ने कुरालाई चाहिँ नमान्ने या त त्यो शरीरमा आउनु भएको होइन भन्ने चाहिँ मान्दै थिए। या त प्रभु येशू ख्रीष्ट एउटा आत्मा मात्रै हुनुहुन्थ्यो या त हुनुहुन्छ, अनि उहाँ चाहिँ एउटा मानिस बनेर परमेश्वर हुनुहुन्छ उहाँ, तर मानिस भएर आउनु भएको होइन, तर एउटा आत्मा मात्रै हो भन्ने किसिमले मानेका थिए। अनि यहाँनिर यूहन्नाले चाहिँ के भन्छ भने जसले पनि येशूलाई चाहिँ शरीरमा देहमा एउटा मानिस भएर द पर्सन अफ क्राइस्ट, ख्रिस्टको व्यक्तित्वप्रति जोड दिएको छ। अनि यसैले गर्दाखेरि सुरुमै जहिले पनि यूहन्नाले लेख्दाखेरि हामी यूहन्नाको सुसमाचारमा हामी पाउँछौँ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि 14 पदमा हामी पाउँछौँ कि देहधारी भयो भनेर,
अनि यो पहिलो यूहन्नाको पत्र लेख्दाखेरि त्यो जीवनको वचन जो हामीले देख्यौं, हाम्रो आँखाले देख्यौं, हाम्रो हातले छुयौं, हाम्रो कानले सुन्यौं, अनि त्यो जीवनको वचनको साक्षी हामी दिँदैछौँ भनेर भन्दा चाहिँ हातले छुएको कुरा गर्दा चाहिँ याद गर्नु होला, त्यो जीवनको वचनलाई छुने चाहिँ यूहन्ना हो। यूहन्नाले चाहिँ भन्छ हामीले छुएको कुरो, यो प्रमाणित भएको कुरो। अनि येशू प्रभु चाहिँ देहमा आउनु भएको हो। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरमा पुत्र परमेश्वर जो आदिमा वचन हुनुहुन्थ्यो, परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ देहमा अवतार या त इन्कार्नेट बनेर आउनुभयो र मानिसको बीचमा हिँडडुल गर्नुभयो। अनि उहाँलाई चाहिँ एउटा शरीरको रूपमा या त शरीरमा एउटा मानिस बनेर आउनु भएको हो भनेर यदि मान्दैन भनेदेखि चाहिँ यो सिधै झुटो आत्माबाट आएको हो। यसैले गर्दाखेरि के अरे झुटो आत्मा या त सही आत्मा के हो छुट्याउनु सक्नुपर्छ नि। झुटो आत्मा र सत्य आत्मा तपाईँ र म कसरी छुट्याउँछौँ? हामीलाई अरू केही पनि छैन, कुनै पनि झुटो र सत्यलाई नाप्ने दया र अरू केही पनि छैन। तपाईँ र मलाई खालि वचनले मात्रै छुट्याउन सक्छ। र हामी मान्छेले कता के भन्ला, कसो के भन्ला, कोही बेला मान्छेले यो पवित्र आत्मा भनेर हरेक कुरो गर्ला। तर प्रिय हो, जसले पनि परमेश्वरको वचनलाई पालना गर्छ, वचन अनुसार जे भन्छ, चाहे शिक्षा दिउन्, चाहे पवित्र आत्माको कुरा गरून्, चाहे चङ्गाईको कुरा गरून्, चाहे अगमबानीको कुरा गरून्, तर सबै कुरो चाहिँ परमेश्वरको वचनमा आधारित हुनु पर्दछ। र जसले पनि परमेश्वरको वचनको आधारको कुरा गर्दैन, चाहे त्यो अगमबानी नै होस्, चाहे आत्माको कुरा गरोस्, त्यो चाहिँ झुटा हुन जाँदछ। र परमेश्वरको वचनले चाहिँ भन्छ येशू प्रभु चाहिँ शरीरमा आउनु भएको हो, र उहाँ शरीरमा आउनु भएको हो भनेर नमान्ने मान्छे चाहिँ ख्रीष्ट विरोधी हो, त्यो परमेश्वरबाट होइन। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन। अनि येशूलाई स्वीकार नगर्ने भन्दै गर्दाखेरि यसोलाई स्वीकार गर्ने चाहिँ को हो त भन्दाखेरि अवश्य पनि विश्वासीहरू हुन् या प्रभुका जनहरू हुन्। अवश्य पनि के अरे यसोलाई स्वीकार गर्छ। तर एउटा कुरो, यो स्वीकार भित्र पनि अलिकति एउटा यो शब्द पनि अलिकति सहज भएको छ। कतिचोटि है मैले यसोलाई कन्फेस गरेँ, मैले प्रभु भने भन्दैमा त्यो कन्फेसनमा मात्रै काफी छैन। अनि कोही कोही बेला यो यसोलाई स्वीकार गर्ने भन्ने बित्तिकै जब येशू ख्रीष्ट क्रुसमा टाँगिँदै गर्दाखेरि दुईजना चोर चाहिँ दाहिनेपट्टि देब्रेपट्टि झुन्ड्याइएको थियो। नि एकजनालाई चाहिँ भन्छ यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ नि तपाईँले बचाउनुहोस्, हामीलाई बचाउनुहोस् भनेर भन्दा छ। उसले प्रभुप्रति एउटा विश्वास देखाउँदैन। तर अर्कोपट्टि भएको चोरले चाहिँ भन्दा छ हामी त साँच्चै नै चोरेको थियौँ र पो दण्ड पायौँ त, हामी त दण्ड योग्यको थियौँ, तर उहाँले त केही पनि गर्नुभएको छैन, उहाँ निर्दोष हुनुहुन्छ, तर पनि उहाँलाई क्रुसमा टाँगिँदैछ, सजाय भोग्दै हुनुहुन्छ भन्दै गर्दाखेरि येशूले के भन्नुभयो, तिमी आज नै मसँग स्वर्गमा हुनेछौ भनेर भन्दै गर्दाखेरि चाहिँ ओहो त्यसो भएदेखि त स्वीकार गर्ने बित्तिकै स्वर्ग पुगिहाल्ने रहेछ या त बाँचिहाल्ने रहेछ भन्ने कुरा लाई कतिचोटि एकदमै लाइट बनाउँछ, एकदम हलुको बनाइदिन्छ। अनि के भन्छ त भन्दाखेरि चाहिँ ठिकै छ, यसोलाई चाहिँ प्रभु भनेर स्वीकार गरौँ, त्यसपछि जस्तो जीवन जे पनि हुन्छ, चाहे वचन पढोस्, प्रार्थना गरोस् या नगरोस्, सेवा सङ्गति हिँडोस् या नहिँडोस्, यो उसले व्यभिचार गरोस् कि क्षमा दियोस् कि नदियोस्, त्यो सबै जस्तै भए पनि स्वर्ग चाहिँ पुग्छ भन्ने यस्तो प्रकारको धारणा बोक्ने विश्वासीहरू पनि छन्। तर प्रिय हो, वचन अनुसार जिएन भने चाहिँ जहाँसम्म लाग्छ प्रभु येशूले त्यसै साँगो बाटो भन्नु खोजेको चाहिँ त्यसै होइन। त्यस कारणले गर्दाखेरि चाहिँ येशूलाई स्वीकार गर्ने भन्दाखेरि स्वीकारको मतलब चाहिँ मुखबाट येशू तपाईँ प्रभु हुनुहुन्छ भनेर त काफी होइन। स्वीकारको मतलब चाहिँ उहाँको अधीनतामा जिउने, उहाँको प्रभुत्वमा जिउने, उहाँको वचन अनुरूप जिउने है, एउटा आज्ञाकारिताको जीवन जिउने। सो यहाँनिर 4 पदले भन्छ हे मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छ। यो को माथि त भन्दाखेरि चाहिँ ख्रीष्ट विरोधी माथि। कसरी
भन्दाखेरि चाहिँ हामीले नयाँ जन्मेका हामी बालकहरू हौँ भनेर यूहन्नाले भन्दछ। किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। याद गर्नु होला, यूहन्नाले घरिघरि पवित्र आत्मा चाहिँ हामी भित्र आउनु भएको कुरा वर्णन गर्दछ। यूहन्ना 14 अध्यायदेखि पवित्र आत्माको आउने कुरा चाहिँ उल्लेख गरेछ, जो यसैले भन्नुभयो ती कुराहरू चाहिँ बार बार दोहोऱ्याएको छ। पवित्र आत्मा आउनुहुनेछ, उहाँ हामीसँग सधैँ बास गर्नुहुनेछ। अनि त्यही कुरो यहाँ बताउँदछ कि उहाँ चाहिँ पवित्र आत्मामा हामीसँग हुनुहुन्छ। यसैले गर्दाखेरि हामी भित्र हुने चाहिँ संसारमा हुँदै भन्दा महान हुनुहुन्छ। यसैले हामी जित्न सक्छौँ है, यस्ता ख्रिस्ट विरोधीहरूलाई हामी जित्न सक्छौँ। अर्थात् या त कुनै हामी झुटो आत्मा आए तापनि हामीलाई जो परमेश्वरको आत्मा जो हामीसँग हुनुहुन्छ उहाँले नै गवाइदिन्छ। तर एउटा कुरो चाहिँ के भने हामीसँग वचनको ज्ञान चाहिँ हुनुपर्छ। याद गर्नु होला, वचनको ज्ञान चाहिँ हुनुपर्छ। सो वचनको ज्ञान बिना चाहिँ हामी झुटो आत्मा के हो र सत्य आत्मा के हो हामी चिन्न सक्दैनौँ, जान्न सक्दैनौँ। यहाँनिर अन्तिम 6 पदले यहाँ यसरी भन्छ, हामी त परमेश्वरको हौँ, जसले परमेश्वरलाई चिन्छ त्यसले हाम्रो कुरा सुन्छ। जसले परमेश्वरलाई चिन्छ उसले चाहिँ हाम्रो कुरा सुन्छ। अर्थात् प्रेरितहरूले लेखेको कुरा सुन्छ है, मान्छ भनेर भन्दछ। अनि र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यका आत्मा र भ्रमका आत्मालाई चिन्छौँ। अब सत्यको आत्मा र गलत आत्मा र सही आत्मामा को हिँड्दैछ को हिँड्दै छैन भन्ने कुरो हामी कसरी चिन्न सक्छौँ भनेदेखि चाहिँ हुनसक्छ मण्डलीको अगुवाहरूले सिकाएको है, विशेष गरिकन वचन धर्मशास्त्रबाट है, जेसुकै सिकाएको भन्ने कुरा म मान्दिनँ। जे पनि हुनसक्छ, मण्डलीको अगुवा भन्दैमा उसले आफ्नो मनमस्तीको कुरा लगायो भनेदेखि प्रचार गर्यो सिकायो भन्दैमा म मान्दिनँ। तर परमेश्वरको वचनबाट जे कुरो सिकाउँछ उसले पालना गर्छ। परमेश्वरको छोराछोरी हो भन्ने उनीहरूले पालना गर्छ। हामी कतिचोटि हामी यस्ता विश्वासी पनि देख्न सक्छौँ। हाम्रो मण्डलीमा कतिचोटि त्यस्ता आइपरेकाहरू हुन् जसले अगुवाले भनेको कुरा चाहिँ मान्दैन है, सिकाउन खोजेको वचनको कुरालाई सिक्न मान्दैन, बुझाउँदाखेरि सिकाउँदाखेरि सिक्न मान्दैन। अनि है उसले मैले यो देखेँ, मैले त्यो देखेँ, मलाई यस्तो भयो त्यस्तो भयो भनेर भन्दछ। या हो, यहाँनिर स्पष्ट भन्दछ कि जसले है यी कुराहरू सुन्छ त्यो चाहिँ परमेश्वरबाटको, तर जसले सुन्दैन यो वचनहरू त्यो चाहिँ परमेश्वरबाटको होइन। मतलब के भयो त भन्दा उसले आत्मा छुट्याउन सकेन। किन सकेन त भन्दाखेरि किनकि उसले वचनलाई पालनै गर्दैन। याद गर्नु होला, वचन पालनाद्वारा मात्रै हामी आत्मालाई छुट्याउन सक्छौँ है। हामी हुनसक्छ होला हामीलाई एकदमै मनपर्ने कुरो अगाडि तपाईँको अगाडि राखिदिन्छ होला, तपाईँको अगाडि आश्चर्य कर्मै गरेर चमत्कारै गरिदियो होला। के त्यो चमत्कारले तपाईँलाई परमेश्वर कहाँ पुर्याउँछ त? प्रश्न छ। हामीलाई चिन्ह र चमत्कार भन्दा बढ्ता गरिकन आश्चर्य कर्म अवश्य पनि वचनमा छ। त्यो कुरो परमेश्वरको राज्यमा आश्चर्य कर्म छ, चङ्गाइ छ, मरेकोबाट बौरी उठ्नु कुरो शक्तिको कुरा पनि छ। तर सबै कुरो चाहिँ परमेश्वरको वचनले नै प्रमाणित गर्छ। परमेश्वरको वचनले नै सही र गलतलाई छुट्याउँदछ। यसैले पनि परमेश्वरको वचन पढ्नु, अध्ययन गर्नु, मनन गर्नु र जिउनु जरुरी छ है। मैले देखेको छ अब इभन हाम्रो कतिवटा भुटानी नेपाली मण्डली अमेरिकामा भएको मण्डलीहरू पनि अफ्रिकासम्म पुगेका छन्। त्यहाँ आउँदा त्यहाँको अगमवक्ताहरू त छ्याछ्याती देख्छ अरे, आमा म त्यहाँको अभिषेक लिनलाई पुगेका छन्। प्रियहरू, हामी होसियार हुनुपर्छ। हाम्रोमा चाहिँ आएन त्यता गयो भन्ने हामीलाई डाहा लाग्ने कुरा आएन। तर कुरा चाहिँ के भनेदेखि चाहिँ हाम्रो अगाडि परमेश्वरको वचन छ। परमेश्वरले हामीलाई प्रशस्त मात्रामा उहाँको वचन दिनुभएको छ। हामीले उहाँको वचनबाट लिन सक्छौँ र हामीले हाम्रो जीवनमा आफ्नो आत्मिक जीवन जिउन सक्छौँ। सो अब अगाडि हामी बढ्नेछौँ। यहाँनिर एउटा सानो परिचय जस्तो दिएको छ, त्यहाँदेखि उता खालि 7 पददेखि उसो चाहिँ हामी के भेटाउँछौँ भनेदेखि विशेष गरिकन प्रेमको बारेमा बताएको छ। अनि यहाँनिर खालि प्रेमको कुरा बताएको छ, प्रेमको कुरा बार बार दोहोऱ्याएको छ भए तापनि विभिन्न प्रकारले यहाँनिर हल्का हल्का मात्रामा छुट्याएको देख्छौँ। तपाईँले त्यसलाई पनि अध्ययन गर्दाखेरि तपाईँले त्यसलाई पनि छुट्याउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। अनि यहाँनिर मैले चाहिँ के भेटाएको छु भनेदेखि यहाँ परमेश्वरको प्रेम चाहिँ सबै कुरोको स्रोत हो। अर्थात् परमेश्वर नै प्रेम हुनुहुन्छ भन्ने कुरा हामीलाई यहाँनिर थाहा छ।
7 पददेखि उसो पढ्यौँ भने यहाँनिर हामी के पाउँछौँ भने प्रिय हो हामी एउटाले अर्कोलाई प्रेम गरौँ किनभने प्रेम परमेश्वरबाट आउँछ जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन किनभने परमेश्वर प्रेम हुनुहुन्छ परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनु भयो यो 7 पददेखि लिएर चाहिँ म विशेष गरिकन 11-12 पदसम्म मैले एउटा टपिक दिएको छु अनि तर पहिला चाहिँ म यहाँनिर 7 पददेखि लिएर 7 देखि लिएर कतिसम्म भन्नुहुन्छ भनेदेखि 10 पदसम्म रहेछ अहिले पढेको ठिकै हो है यहाँनिर चाहिँ म चाहिँ के भेटाउँछु भन्ने मैले मनन गरेर हेर्दाखेरि कि आखिरमा परमेश्वर चाहिँ स्वयं प्रेम हुनुहुन्छ है अनि प्रेमको स्रोत चाहिँ परमेश्वरै हुनुहुन्छ प्रेम चाहिँ परमेश्वरबाट मात्रै आउँछ यसकारणले गर्दाखेरि चाहिँ प्रेमको स्रोत र त्यसको फल है प्रेमको स्रोत र त्यसको परिणामहरू चाहिँ यहाँ तल भेटाउँछौँ 7 देखि लिएर 10 पदसम्म चाहिँ हामी त्यो भेटाउँछौँ यहाँ के भन्छ भनेदेखि 8 पदमा किनभने परमेश्वर प्रेम हुनुहुन्छ है धेरैले चाहिँ यसलाई गॉड इज लभ भनेर भनेको छैन तर कतिचोटि आजको जमानाका मान्छेहरूले कतिले लभ इज गॉड भनेर उल्टा पनि बनाइदिएका छन् तर वास्तवमा प्रेम चाहिँ परमेश्वरमा छ भन्ने कुरा मात्र होइन तर परमेश्वर आफै प्रेम हुनुहुन्छ प्रेमको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ यसकारणले गर्दाखेरि जो परमेश्वरमा छ उसले प्रेम नगरी सक्दैन अर्थात् या त अर्को शब्द भन्नु पर्दाखेरि जसले प्रेम गर्छ या त जससित परमेश्वर छ उसले आफ्नो जीवनमा प्रेम प्रकट गर्छ उसले घृणा गर्दैन उसले हिंसा गर्दैन जससँग परमेश्वर छ उसले क्षमा दिन्छ किनकि प्रेम चाहिँ उसँग छ अनि आज हामीसँग पनि परमेश्वर हुनुहुन्छ भने हामीसँग पनि के छ प्रेम छ है प्रेम भन्ने बित्तिकै हामी विभिन्न प्रकारले यसलाई परिभाषा दिन सक्छौं तर विशेष गरिकन जब हामी परमेश्वरको कुरा गर्छौं येशू ख्रीष्टको कुरा गर्छौं प्रेम भन्ने बित्तिकै बडो डरलाग्दो कुरो छ किनभने प्रेमले चाहिँ माग्छ दिन्छ येशू ख्रीष्टले परमेश्वरले प्रेम गर्नुभयो अरे तर के गर्नुभयो प्रेम गर्नु भन्दा चाहिँ मुखले मात्रै बिचारा प्रेम गर्छु मान्छेलाई भन्नु भएन उहाँले आफ्नो सर्वस्व दिनुभयो येशूले आफ्नो जीवन दान दिनुभयो सो प्रेम भन्ने कुरो चाहिँ सानोतिनो चिज होइन सानोतिनो चान्चुने कुरो होइन बडो गम्भीर र बडो शक्तिशाली कुरो हो त्यसकारणले गर्दाखेरि चाहिँ यहाँनिर हामीले राम्रो निहालेर हेर्यौँ भनेदेखि चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ अनि प्रेमको स्रोत चाहिँ परमेश्वरै हुनुहुन्छ या प्रेम चाहिँ परमेश्वरमा छ मात्र होइन अफकोर्स परमेश्वरमा प्रेम छ तर परमेश्वर आफै नै प्रेम हुनुहुन्छ र परमेश्वर आफै हामी भित्र हुनुहुन्छ भन्ने कुरालाई हामी जान्दछौँ भने हामीसँग घृणा र हिंसा चाहिँ कहाँबाट आयो त यसले के प्रमाणित गर्छ हामी परमेश्वरमा छौं भनेर परमेश्वरमा हामीले रिजेनेरेट भएको या नयाँ जन्म पाएको परमेश्वरको सन्तान भएको प्रमाणित गर्छ त यदि हामी एकअर्कालाई प्रेम गर्दैनौँ भने भन्ने कुराको प्रश्न ल्याउँदछ त्यसले गर्दाखेरि हामीसँग परमेश्वर हुनुहुन्छ भने हामी प्रेममा चल्छौँ भन्ने कुरा यहाँ दर्शाउँछ र या त परमेश्वर नै प्रेमको स्रोत हुनुहुन्छ अनि त्यो प्रेमको स्रोत चाहिँ हामीसँग हुनु भएको कारणले गर्दाखेरि हामीले चाहिँ प्रेम प्रकट गर्नुपर्ने हो हामीबाट चाहिँ प्रेम देखा पर्नुपर्ने हो क्षमादान देखा पर्नुपर्ने हो है अरूको निम्ति वास्ता र फिक्री देखा पर्नुपर्ने हो भन्ने कुराको प्रश्न हामीमा ल्याउँदछ सो 10 पद लगभग 10-11 पददेखि उसोमा त्यहाँ के भेटाउँछौँ भनेदेखि चाहिँ लभ जेनेरेट लभ फर वान एनदर या त त्यो प्रभु जो परमेश्वर हामीमा हुनु भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर विशेष गरिकन
हामीलाई प्रेम गर्नु र हाम्रो पापको प्रायश्चित हुनलाई प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ। किन प्रेम गर्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा आज्ञा हो कि हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। किन भन्दा चाहिँ हामीलाई परमेश्वरले प्रेम गर्नुभएको छ अनि प्रेम आफै हामीमा बास गर्नुहुन्छ। 12 पदले भन्छ परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एउटाले अर्कोलाई प्रेम गर्यौं भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। यहाँनिर God's love is made perfect. जब हामी एउटाले अर्कोलाई प्रेम गर्छौं तब परमेश्वरको प्रेम हामीमा भएको कुरो प्रमाणित हुन्छ अनि त्यो चाहिँ पर्फेक्सनमा उत्रिन्छ। त्यो चाहिँ एउटा सिद्धतामा उत्रिन्छ। एउटा सिद्धता त्यहाँनिर देखा पर्दछ। किनकि भन्दाखेरि चाहिँ परमेश्वर जो हामीमा बास गर्नुहुन्छ त्यो अधुरो रह्यो, या त परमेश्वर जो प्रेम हामीमा बास गर्नुहुन्छ त्यो अधुरो रह्यो। तर जब त्यो प्रेम चाहिँ बाढिन्छ, जब त्यो हामीमा बास गरेको प्रेम जो परमेश्वर हुनुहुन्छ जब प्रकट गरिन्छ र कसैलाई प्रेम बाढिन्छ तब चाहिँ पुरा हुन्छ, तब चाहिँ प्रेम चाहिँ सिद्ध हुन्छ है। सो प्रेमले चाहिँ दिने काम गर्छ, अरूसँग सम्बन्धित कुरो हुन्छ। अनि प्रेम चाहिँ आफूलाई मात्रै खाँचो पर्दैन है। प्रेम चाहिँ आफू एक्लै बसेर म प्रेम गर्छु भनेर केही पनि हुँदैन त्यहाँनिर। त्यसपछि एक्लै हुने मान्छेलाई एक्लै बस्ने, अरूसँग सरोकार नराख्ने, छरछिमेकीसँग, इष्टमित्रसँग, संसारसित सरोकार नराख्ने मान्छेलाई प्रेमको खाँचो पर्दैन। किनभने उसले न कसैलाई माया गर्नु छ, न कसैलाई दिनु छ, न कसैबाट लिनु छ, त्यसको मतलब हुँदैन। तर परमेश्वरको प्रेम जो हामीमा बास गरिएको छ त्यो चाहिँ अरूलाई बाँड्दाखेरि चाहिँ तब प्रेम चाहिँ इट बिकम्स पर्फेक्ट, तब प्रेम चाहिँ सिद्ध हुन्छ भनेर यहाँनिर यूहन्नाले भन्दछ। अब हामी दोस्रो भाग, यो जुन चाहिँ प्रेम जो चाहिँ परमेश्वर चाहिँ प्रेमको स्रोत हुनुहुन्छ अनि त्यो प्रेमको फलको रूपमा मैले पहिलो भने कि प्रेमले चाहिँ अरूको लागि प्रेम प्रकट गर्दछ। अनि त्यसो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि परमेश्वरको प्रेम चाहिँ सिद्ध हुँदछ। परमेश्वरको प्रेम हामी कहाँ चाहिँ आइपुग्यो, हामीसँग चाहिँ परमेश्वरको प्रेम छ। परमेश्वर जो प्रेम आफै हामीसँग बस्नुहुन्छ, तर हामीले चाहिँ प्रकट गर्न पाएनौँ, हामीले चाहिँ प्रेम अरूलाई दर्शाउन पाएनौँ या अरूलाई प्रेम गर्न पाएनौँ, सकेनौँ भनेदेखि चाहिँ त्यो प्रेम अधुरोमै अन्त हुन्छ। र आज तपाईँ र मद्वारा जब हामी अरू मानिसलाई, अन्य दाजुभाइहरूलाई या त छिमेकीलाई प्रेम प्रकट गर्दै गर्दाखेरि चाहिँ उहाँको प्रेम चाहिँ हामीद्वारा बग्दै गर्दा प्रेम सिद्ध हुन्छ। यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र ममा जो प्रेमको एउटा सम्पत्ति परमेश्वरले दिनुभएको छ, जो उहाँ आफै हामी हुनुहुन्छ, हामीले त्यसलाई प्रकट गरेर त्यसलाई बाँडेर चाहिँ परमेश्वरको प्रेमलाई सिद्ध बनाऊ। लेट अस मेक द लभ अफ गॉड पर्फेक्ट बाई गिभिङ टु अदर्स, बाई शेयरिङ अदर्स है, त्यसरी बताउँदछ। अनि 13 पददेखि उसो हामी अर्को हामी के पाउँछौँ भनेदेखि प्रेमले चाहिँ दिने काम गर्दछ। हिजो पनि हामीले कुरा गर्दैथ्यौँ है, प्रेम अलवेज गिभ्स टु अदर्स है। किनभनेदेखि चाहिँ प्रेम आफै चाहिँ हामीमा बास गर्नुभएको छ, परमेश्वर आफै हामीमा बास गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले जसरी दिनुभयो आफ्नो पुत्र येशू ख्रीष्ट प्रायश्चित बन्नलाई दिनुभयो है, त्यसरी नै आज हामीले पनि दिएको परमेश्वरले चाहनुहुन्छ। म 14 पद मात्रै पढेँ। हामीले देखेका छौँ र गवाई दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारमा मुक्तिदाता हुन पठाउनु भएको छ है। जसले येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भने स्वीकार गर्छ, त्यसमा परमेश्वर बास गर्नुहुन्छ र त्यो चाहिँ परमेश्वरमा। यसरी हामी प्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। यहाँनिर के भन्छ भनेदेखि चाहिँ 14 पद विशेष म हाइलाइट गर्न चाहन्छु। हामीले देखेका छौँ र गवाई दिन्छौँ कि पिताले आफ्नो पुत्रलाई संसारमा मुक्तिदाता हुन पठाउनु भयो। अनि फेरि पनि म
दोहोऱ्याउन चाहन्छु पहिले यूहन्नाको 1 अध्यायमा है त्यो जीवनको वचनको बारेमा जो हामीले देखेका छौं, जो हामीले सुनेका छौं, जो हाम्रो हातले छुएका छौं, त्यो जीवनको वचनको बारेमा हामी भन्दैछौँ। भन्दै यहाँनिर त्यही कुरो भन्छ, हामीले देखेका छौं र त्यो बारेमा गवाही दिन्छौँ कि परमेश्वरले पुत्र येशू ख्रीष्टलाई चाहिँ संसारको मुक्तिदाता भन्नाले मुक्तिदाता भन्दाखेरि हामीले जान्नु पर्यो मसीह जो रेस्क्यु गर्ने, संसारलाई बचाउने भएर आउनको निम्ति परमेश्वरले दिनुभयो। अनि बिकज ही लभड अस सो मच, है हामी यो कुरो जान्दछौँ। हामी परमेश्वरले हामीले प्रेम गर्नुभयो भन्दाखेरि चाहिँ कसरी प्रेम गर्नुभयो त? उहाँले दिनुभयो। सो तपाईँ र मैले चाहिँ प्रेम गर्नु हो भने के गर्नुपर्ने रहेछ? दिनुपर्ने रहेछ। हामी जे दिन सक्छौँ, सायद हाम्रो परिश्रम दिन सक्छौँ होला, सायद हामी 2 शब्द दिन सक्छौँ होला, सायद हामी केही माया दिन सक्छौँ होला। परमेश्वरले आफ्नो पुत्रलाई दिएर प्रेम प्रकट गर्नुभयो। येशूले आफ्नो जीवन दिएर प्रेम प्रकट गर्नुभयो। तपाईँ र म जो हामीभित्र परमेश्वर बास गर्नुहुन्छ भने हामी के गरेर प्रेम प्रकट गर्न सक्छौँ ताकि यहाँनिर भनेअनुसार परमेश्वरको प्रेम चाहिँ हामीद्वारा सिद्ध भएको होस्। परमेश्वर आफै आफूले प्रेम सिद्ध पार्न सक्नुहुन्न अरे है, तर जो हामीमा बास गर्नुहुन्छ र हामीबाट उहाँले प्रेम प्रकट गर्नुहुन्छ तब उहाँको प्रेम चाहिँ सिद्ध हुन्छ। यस कारणले गर्दाखेरि हामी कसरी परमेश्वरको प्रेमलाई सिद्ध बनाऊ? हाउ क्यान वी मेक द लभ अफ गॉड अ पर्फेक्ट लभ, है कसरी पर्फेक्ट लभ चाहिँ हामी बनाउन सक्छौँ? व्हेन वी एक्जिक्युट हिज लभ थ्रु अस, हामीले उहाँको प्रेमलाई हामीबाट प्रकट गरेर प्रदर्शन गरेर चाहिँ उहाँको प्रेमलाई चाहिँ हामी सिद्ध बनाउन सक्छौँ। याद गर्नुहोला, किनकि प्रेम जो परमेश्वर हामीभित्र बास गर्नुहुन्छ, उहाँको आत्मा हामीसँग बास गर्नुहुन्छ। अनि अब तेस्रो बुँदा मैले लेखेको छु है, यहाँनिर तेस्रो यहाँनिर चाहिँ विशेष गरिकन कति पददेखि भन्नुहुन्छ भने 16 पदको अन्तिम भागदेखि दोस्रो भागदेखि लिएर 18 पदसम्ममा चाहिँ यहाँनिर यहाँ सायद हामी कतिजना जान्दछौँ यो वचन है, प्रेममा डर हुँदैन, है प्रेममा डर हुँदैन। अनि यहाँनिर परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौं भनेर प्रेम यसैमा हामीमा सिद्ध हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौं। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। सो यहाँ प्रेममा चाहिँ डर हुँदैन भन्दै गर्दाखेरि अब हामी के गर्ने त? गाडी अगाडि कुद्दै गरेको गाडी अगाडि हाम फाल्ने हो त? कुद्दै गरेको सर्पलाई गएर गाँच्ने हो कि के? त्यो कुरो होइन। तर यहाँनिर विशेष गरिकन प्रेमको कुरा गर्दै गर्दाखेरि चाहिँ डरलाई पनि निर्मूल बनाउने चाहिँ प्रेम चाहिँ परमेश्वरमा छ। अनि त्यो परमेश्वरको प्रेमको कारणले गर्दाखेरि हामी डरलाई पनि निर्मूल बनाउन सक्छौँ, किनभनेदेखि चाहिँ प्रेममा डर हुँदैन। अनि हामी डराइ बस्यौँ भने सायद हामी अरूलाई सुसमाचार सुनाउन सक्दैनौँ होला, कति कुरा हामी आँट गर्दैनौँ होला है। अब हामी भूतदेखि डराउने भन्ने कुरा होइन, इत्यादि कुराहरू है, मर्ने भन्ने डराउने कुरा होइन। तर यदि हामी प्रेममा छौँ भनेदेखि हामीलाई मर्न पनि डर लाग्दैन, उचित समयमा उचित है रूपमा उचित तरिकामा। तर अब डर लाग्दैन भन्दैमा फेरि छाती थापेर गोली थाप्न जानु पनि भएन। तर कुरा चाहिँ के भनेदेखि चाहिँ वास्तवमा प्रेम गर्नका लागि हामीलाई डर हुँदैन, किनकि प्रेममा डर हुँदैन। देयर इज नो फियर इन लभ भन्ने कुरालाई जोड दिएको छ। सो पहिलो कुरोमा चाहिँ प्रेमले अरूको निम्ति प्रेम प्रकट गर्दछ या त प्रेम प्रदर्शन गर्दछ। अनि दोस्रो कुरामा चाहिँ प्रेमले दिने काम गर्दछ, जसरी येशू ख्रीष्ट परमेश्वरले येशू ख्रीष्ट दिनुभयो त्यसरी नै दिने काम गर्दछ। अनि तेस्रोमा चाहिँ प्रेममा डर हुँदैन, प्रेमले डरलाई पनि निर्मूल तुल्याउँदछ। अनि अन्तमा म यहाँ 4 अध्यायलाई सिध्याउँदैछु। प्रेमले चाहिँ प्रेमको कारणले गर्दाखेरि
प्रेमले परमेश्वरको देखासेखी गर्दछ। किनभने परमेश्वरले त यति कुरो गर्न जान्नुभयो, उहाँले प्रेम गर्नुभयो। यसले गर्दाखेरि यहाँनिर 19 पदले यसरी भन्छ, हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेका आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्छ। परमेश्वरलाई प्रेम, हामी परमेश्वरमा छौँ भनेर भन्छौँ तर आफ्नो भाइलाई प्रेम गर्दैनौँ, या त छिमेकीलाई प्रेम गर्न सक्दैन, या त आफन्तलाई प्रेम गर्न सक्दैन भने हामी झुटा हौँ। अनि हामीले यो पढ्दै आएका छौँ कि उसँग जीवन पनि हुँदैन, उसँग नयाँ जीवन पनि हुँदैन, उसँग परमेश्वरै हुँदैन है। हामी जब आफ्नो भाइलाई या त आफन्तलाई या त मित्रहरूलाई प्रेम गर्न सक्दैनौँ, घृणा गर्छौँ भने हामीसँग प्रेम हुँदैन, किनकि परमेश्वर नै हुँदैन। सो हामीले यो याद गर्नुपर्ने हुन्छ कि एउटा गम्भीरपूर्वक हामीले सोच्नुपर्ने हुन्छ कि हामी बा कसैलाई घृणा गरिरहेका छौँ कि कसैलाई गलत दृष्टिकोण हेरिरहेको छौँ, या कसैको विरुद्धमा हामी मन दुखाइरहेका छौँ कि, या त कसैलाई हामीले नराम्रो पिर मार्कामा पारिरहेका छौँ कि है। हाम्रो नेपाली कल्चरमा चाहिँ के हो भनेदेखि मैले उसलाई नराम्रो त भनेकै हो तर ठिकै छ, अबदेखि भन्दिनँ नि भनेर चुपचाप बस्छौँ। र हामीले चाहिँ हाम्रो नेपाली कल्चरमा चाहिँ रेस्टिट्युसन गर्न जान्दैनौँ। कसैलाई हानि नोक्सानी पुर्यायो भनेदेखि चाहिँ त्यसलाई क्षतिपूर्ति गर्न हामी जान्दैनौँ। कि कडाकडी समाज उठाएर गर्नुपर्ने हुन्छ कि चाहिँ नभए निकै कडाकडी गर्नुपर्ने हुन्छ, तर आफूले जानेर चाहिँ हामी रेस्टिट्युसन गर्दैनौँ। र अमेरिकामा थुप्रोचोटि रेस्टिट्युसन कार्यक्रम भएको छ। त्यो चाहिँ के भन्नुहुन्छ भने कतिजना क्रिमिनल्सहरूले प्रभुलाई पाए पश्चात, सुसमाचार सुनेर प्रभुलाई पाए पश्चात चाहिँ उनीहरूलाई थाहा भयो कि, जस्तो कि उदाहरणको लागि थुप्रो हत्याराहरू उनीहरूले क्राइम गरेका थिए, उनीहरूले हत्या गरेका थिए, अनि जब उनीहरूले सुसमाचार सुने त्यो चाहिँ गलत हो, कसैको बाउ या त कसैको आमा या कसैको छोरा या छोरी उनीहरूले हत्या गरेको छ, अब के गर्ने त, मैले गल्ती त गरेको हो, अब परमेश्वरलाई त क्षमा माग्यो, परमेश्वरलाई त क्षमा माग्यो, ल परमेश्वरले क्षमा दिनुभयो, तर रेस्टिट्युसन गर्न हामी जान्दैनौँ। तर उनीहरूले के गरेको छ भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरले क्षमा दिए तापनि, परमेश्वरसँग क्षमा मागे तापनि उनीहरू गएर पुलिसकोमा गएर चाहिँ पुलिस डिपार्टमेन्ट गएर सरेन्डर गरेका छन्। अनि कानुनले के भन्छ भनेदेखि चाहिँ उसले गरेको सजाय त भोग्नुपर्छ, तर पनि उनी इमान्दारीसँग गएकोले गर्दाखेरि हुनसक्छ कतिवटा उसलाई सजाय दिएको जस्तो गरेर उसलाई हुनसक्छ अलिक दिन राख्न सक्छ, हुनसक्छ कति दिन या त 1 दिनसम्म पनि राखेर जेलबाट छुटकारा दिएका छन्। त्यो चाहिँ वास्तवमा के गरेको त भन्दाखेरि चाहिँ परमेश्वरको वचन अनुसारले रेस्टिट्युसन गरेको, त्यसलाई पुनः के भनेको, त्यसलाई त्यो क्षतिपूर्ति गरिदिएको। अब त्यस पछाडि के गर्नु पर्थ्यो उसले गर्न पनि सक्छ, तर कतिचोटि यस्तो गर्दाखेरि कानुनले उसलाई थुप्रोलाई क्षमा पनि दिएको छ। हिजो पनि मैले कुरा गरेँ है त, मैले हिजो पनि जक्कैको कुरा गरेँ है, त्यो चाहिँ के हो, रेस्टिट्युसन हो। जक्कैले के भनेको थियो, मैले कसै गरिबदेखि लुटेर मैले लिएको छु नि त्यसको म 4 गुणा फर्काइदिन्छु भनेर भनेका थिए। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो क्षतिपूर्ति, उसले प्रभुसँग क्षमा मात्रै मागेन, प्रभु यीशुले क्षमा मात्रै दिएन, तर उसले क्षतिपूर्ति गर्यो, उसले क्षति गरेको कुरो, उसले लुटेको कुरा फिर्ता गरिदियो। फिर्ता मात्र होइन, अझै थपेर उसकोमा त्यो पैसा थियो भनेदेखि त्यसलाई जेनेरेट गर्न सक्थ्यो, उसले त्यो पैसालाई प्रयोग गरेर अझै कमाउन सक्थ्यो। त्यो हिसाबले चाहिँ अझै पनि बढ्ता थपेर दिन्छु भनेर उसले 4 गुणा दिन्छु भन्नुको कारण चाहिँ त्यो हो। अनि त्यसलाई चाहिँ रेस्टिट्युसन भन्दो रहेछ। सो अझै यहाँनिर हामीले प्रेमको बारेमा चाहिँ थुप्रै कुरो हामीले भेटाएका छौँ है। प्रेमले चाहिँ के गर्छ, दिने गर्दछ, परमेश्वरले दिनुभयो है। प्रेमले के गर्दैन, डराउँदैन है। प्रेम चाहिँ जब हामी प्रकट गर्छौँ भने परमेश्वरको प्रेम चाहिँ हामीमा सिद्ध हुन्छ अरे। तपाईले परमेश्वरको प्रेमलाई स्वीकार्नु भयो, तपाईँ म परमेश्वरले मलाई प्रेम गर्नुभएको छ, अफकोर्स राम्रो कुरो, तर त्यो प्रेम चाहिँ जब अरूलाई बाँडिन्छ तब त्यो चाहिँ सिद्ध हुन्छ अरे।
के तपाईँ र म हामीद्वारा परमेश्वरको प्रेमलाई सिद्ध तुल्याउन सक्दो रहेछौँ है? विचार गर्नुहोला। Can we make God's love perfect through our lives? It is possible. त्यो कुरा हामी यहाँ देख्छौँ कि जब हामी आफ्नो भाइहरूलाई प्रेम गर्छौँ, अरूलाई प्रेम प्रकट गर्छौँ, अरूलाई मायाको दृष्टिकोणले हेर्छौँ, क्षमादानको दृष्टिकोणले हेर्छौँ, तब परमेश्वरको प्रेम चाहिँ सिद्ध हुँदो रहेछ। तर परमेश्वरको प्रेम ममा मात्रै सीमित राख्यो भने त्यो अधुरो प्रेम हुँदो रहेछ है। यस कारणले गर्दाखेरि हामीले प्रेमलाई प्राथमिकता दिउँ, किनकि प्रेम जो परमेश्वर हुनुहुन्छ उहाँ हामीमा बास गर्नुहुन्छ, या परमेश्वर जो प्रेम हुनुहुन्छ हामीमा बास गर्नुहुन्छ। यसर्थ हामी प्रेमको स्रोत नै हामीमा बास गर्नुभएको कारणले गर्दाखेरि हामी प्रेममा चलौँ, एकअर्कालाई प्रेम गरौँ, मण्डलीभित्र, परिवारभित्र, समाजभित्र, काममा या स्कुलमा, कलेजमा एक आपसमा प्रेमलाई प्रकट गरौँ र उहाँको प्रेमलाई सिद्ध तुल्याउँ। आउनुहोस् हामी प्रार्थना गर्छौँ। पिता परमेश्वर, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ।